नमस्ते चिन्नु भयो होला नि मलाई तपाईँले मलाई नचिने पनि म चाहिँ फेरि तपाईँलाई तपाईँको त्यो पछाडिको भाग हेरेरै चिनिहाल्छु के पहिला पहिला मान्छेहरू 5-10 मिनटमै टोयलेटमा हगेर निस्किहाल्थे आज भोलि त त्यो इन्टरनेट भएको मोबाइल फोन बोकेर हग्न आयो भने चाहिँ टोयलेटमा 1 घन्टै बसिदिन्छन् भने हुँदा हुँदा त्यो मोबाइल फोन चलाउँदा चलाउँदा कतिले त हग्नै बिर्सन्छन् कोही आए जस्तो छ आउने भए त आफै आइहाल्छ नि त्यसरी कन्नु पर्दैन के त्यति दम लगाउनु पर्दैन त्यति नै दम बरु तैँले पढाइमा लगाएको भए आज त यहाँ टोयलेटमा होइन अरू कुनै राम्रो ठाउँमा बसिरहेको हुन्थिस् बडी नकर है टोयलेट यो कोही कोही केटा मान्छेहरूको दिमागमा दिशा भरेको हुन्छ कि के हो अब जेन्ट्स टोयलेट केटाको टोयलेटमा आएर ढोका पछाडि आई लभ यु पुतली लेख्छन् अब कहिले पुतली दिशा पिसाब गर्नको लागि केटाको टोयलेट भित्र पस्ली र तैँले लेखेको आई लभ यु पढ्ली आई लभ यु लेख्ने नै हो भने लेडिज टोयलेट केटीको टोयलेटको ढोका पछाडि गएर लेख्न अनि पो तैँले लेखेको आई लभ यु पढ्छ त पुतलीले गधा ओए टोयलेट तैँले कसलाई गधा भनेको मान्छेहरू वहाँ चन्द्रमामा पुगिसके त भनी अझै यहीँ हगेर बसिरहेको छस् गधा चन्द्रमामा पानी नभएको हुनाले धुनलाई मात्र यहाँ आएको म धोइसकेपछि फेरि चन्द्रमामै फर्किन्छु कुनै नयाँ ठाउँको टोयलेटमा हग्न बस्दाखेरि पहिला धारामा पानी आउँछ कि आउँदैन भनेर चेक गरेर मात्र हग्न सुरु गर्नु होला है नत्र फेरि हगिसकेपछि आपत पर्ला नि फेरि